निवासी अम्बिका कडेल, यहाँ बसेको 52 सालदेखि म यसै एरियामा बसेँ। अहिले चाहिँ नि हामीले यो विकासको अनुभूति गर्न पाएका छौँ। स्थानीय चुनावपछि नागार्जुन नगरपालिकाले मोहन बहादुर बस्नेतज्यूलाई जब नगर प्रमुख पायो, नगरपालिकाको प्रमुख पाउँदाखेरि हामी के होला कसो होला भनी सोचेका थियौँ, तर वास्तवमा त्यो होइन रहेछ। उहाँले जे जे कुरा चुनावमा बोल्नुभएको छ त्यो सबै कुरा पुरा गरेर छोड्नुभयो। अहिले हेर्नुहोस् त यहाँ झिलिमिली बत्ती, हामीले यो बत्ती देखिरहेका छौँ। यो प्रत्यक्ष हाम्रो आँखाले देखेको, हामीले अनुभूति गरेको कुरा। यो रिङ रोडको साइडमा के अरे यहाँ चाहिँ नि बाहिरबाट आउने गाडीहरूको आवाजावत हुने बसी धेरै ठाउँ, यहाँ साधु सन्तदेखिबाट लिएर चोर डाँकाहरू पनि हुने बस्न आउने ठाउँ हो यो। गाडीबाट झर्ने बित्तिकै लुटपाट गर्ने हिसाबले आउने ठाउँ थियो यो। तर पनि अहिले यहाँ मेयर साहबको पहलले चाहिँ जुन किसिमको बत्तीहरू यहाँ भयो त्यसले गर्दा बाहिरबाट आउने मान्छेहरू रात बिरात यहाँ ओर्लिरहेको हुन्छ। नन स्टप यो रिङ रोडमा गाडीहरू गुडिरहेको हुन्छ। त्यसपछि मेरो घर त यो स्पट नै हो, मेरो घर चाहिँ बस स्ट्यान्ड नै हो। त्यहाँ ट्याक्सी ड्राइभरदेखिबाट लिएर ट्याक्सीहरूदेखिबाट लिएर हजुरको चाहिँ सम्पूर्ण गाडीहरू, बाहिरबाट आउने गाडीहरू अहिले हजुर सम्पूर्णलाई अवगत होला। मातादेवी पेट्रोल पम्पदेखि नारायणी पेट्रोल पम्पको बिचमा झर्छ, त्यो चाहिँ नि मेरो घर एरिया हो। त्यहाँ चाहिँ नि यति लुटपाट हुन्थ्यो, यति हुन्थ्यो कि दिउँसै घर फोर्ने यताउति हुन्थ्यो। अहिले अब यो मेयर साहबको यो कदमले, यो पहलको मेयर साहबको यो विकासको लहर देख्दा मलाई अचम्म लाग्छ। उहाँको यो विकासको एउटा नमुना यो बत्ती हालिदिनु भयो, यसले गर्दाखेरि लुटपाट पनि अब रोकिन्छ र घर घरमा सायद मानिसहरूको अब चोर डकैती हुँदैन होला। एउटा कुरो फोहोर पनि हुन्थ्यो है, राति अँध्यारो भएपछि मान्छे जताबाट यता पिसाब पिसाब गरिदिने, सायद त्यो पनि हुँदैन। अब अपेक्षा गरौँ यस्ता विकासका लहरहरू उहाँले फुटाएको बारम्बार देख्न पाइयोस्। अब तुरुन्तै सुन्दैछु मेलम्ची पनि वर्ष दिनभित्र आउँछ भन्ने कुरा छ। सायद कोरोना नभएको भएदेखि मेयर साहबको यो कदम 3 महिनामै झर्थ्यो होला। आशा गरौँ 6 महिनामा आओस्। हामी नागार्जुनवासी धेरै कृतज्ञ छौँ मेयर साहबलाई, धेरै धेरै धन्यवाद। यस्ता विकासका लहरहरू धेरै देख्न पाइयोस्। नमस्कार।